ओके यहाँ हेर्नुहोस् त प्रश्नले के भनेको छ भने एउटा डाइसलाई यसरी उफारे रोलिङ गरे डाइसलाई उछालियो अथवा रोलिङ गर्यो तपाईले त्यो लुडो खेल्दाखेरि गरेको जस्तो डाइस है र उही समयमा सिक्कालाई उफार्दाखेरि डाइसमा चाहिँ रूट संख्या आउने र सिक्कामा अग्रभाग आउने भनेको हेड आउने हेल र टेल भनेको हैन गाईकी पुच्छर भनेर भनिन्छ नि त्यस्तै अग्रभाग आउने सम्भावना निकाल्नु भनेको दुई पटक सम्भावना निकाल्नु पर्यो है एउटा डाइस र कोइन चाहिँ फालेया छ सिक्का भनेपछि डाइसमा चाहिँ रूट संख्या आउने र सिक्कामा चाहिँ हेड आउने सम्भावना कति हुन्छ भनेर सोध्छ पहिला डाइसमा के के सम्भावना हुन्छ हेर्नुस् त यहाँ पहिला डाइसमा युनिभर्सल सेट के के हुन सक्छ अथवा टोटल पोसिबिलिटी के भन्न सक्छ त तपाईले 1 2 3 4 5 6 त्यसपछि इभेंट ए भनेको के छ त भन्दा हामीलाई दुईटा इभेंट छ एउटा डाइस उफार्ने एउटा सिक्का उफार्ने रूट संख्या के हो रूट संख्या भनेको पहिला त्यो नम्बर जसलाई एक अथवा आफैले बाहेक डिवाइड गर्दैन त्यो 1 नम्बर 1 चाहिँ हुँदैन 1 को स्क्वायर पनि हैन रूट पनि हैन रूट पनि हैन त्यसो त हामीले यसलाई संयुक्त र रूट केही पनि हैन त्यसो त हामीले 2 बाट हेर्नु पर्यो 2 लाई 2 र 1 ले बाहेक अरु कसैले डिवाइड गर्दैन 3 पनि रूट संख्या हो 5 पनि रूट संख्या हो मैले त्यसलाई धेरै एक्सप्लेन गरिन 2 3 5 चाहिँ रूट संख्या हो त्यसो भए प्रोबेबिलिटी अफ ए ए आउने सम्भावना यो उफार्दा डाइस उफार्दा यो आउने सम्भावना कति छ त हामीलाई चाहिएको ओभर टोटल हो चाहिएको 3टा छ टोटल 6 वटा छ 1 ओभर 2 भयो हेर्नुस् है यहाँ बुझ्नु पर्ने कुरा के छ भने रूट संख्याहरु 3 2 3 र 5 हो कति वटा बाट त यो बाट टोटल 6 वटा बाट 3टा चाहिँ हामीलाई निस्किन सक्ने सम्भावना छ 2 पनि आउन सक्छ 3 पनि आउन सक्छ 5 पनि आउन सक्ला त्यो चाहिँ हाम्रो दुई इडहरु रूट संख्या हो त्यसैले हाम्रो प्रोबेबिलिटी अफ इभेंट ए भनेको चाहिँ के त ए 3टा 3टा को तल टोटल 3 को ओभर 6 1 ओभर 2 फेरि कोइन मा हेर्नुस् त कोइन को टोटल के हुन सक्छ तपाईलाई हेड र टेल आउने सम्भावना भन्छ अब हामीलाई इभेंट बी ले के भन्छ त अग्रभाग आउने भनेको हेड आउने सम्भावना भन्छ हेड आउने सम्भावना यहाँ के छ त प्रोबेबिलिटी अफ बी 1 ओभर 2 एउटा मात्रै छ टोटल 1 ओभर 2 छ त्यसो भए यो डाइस मा यो डाइस मा यो आउने र यो आउने भन्नाको मतलब के हुन्छ नि मल्टिप्लाई हुन्छ र किनकि यिनहरु दुईटा इन्डिपेन्डेन्ट छन् एउटाले अर्कोलाई असर गर्दैन हैन डाइसले सिक्कालाई छुदैन सिक्काले डाइसलाई छुदैन भनेपछि दुईटा इभेंटहरु इन्डिपेन्डेन्ट इभेंट हो एउटाको अकरेन्सले अर्कोको अकरेन्सलाई इफेक्ट गर्दैन त्यसो भए n भन्यो भने र भन्यो भने के हुन्छ त प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हो हैन n भनेको र भनेको त्यो भनेको प्रोबेबिलिटी अफ तपाईले ए बी भनेर भन्नु भयो भने प्रोबेबिलिटी अफ ए बी अथवा ए एन्ड बी भनेर भन्नुस् मैले चाहिँ इन्टरसेक्सन लेखे है त्यो भनेको प्रोबेबिलिटी अफ ए टाइम्स प्रोबेबिलिटी अफ बी हो गुणन गर्ने हो है यो चाहिँ त्यो भनेको 1/2 टाइम्स 1/2 इक्वल्स टु 1/4 अर्को मेथड बाट यो चाहिँ तपाईको आन्सर भयो अर्को मेथड अर्को तरिका हेर्नु त कसरी गर्न सक्नुहुन्छ त के आउन सक्छ डाइस लाई र कोइन लाई एकैचोटी उठाएर त के आउन सक्छ भन्दा पहि डाइस मा 1 आउन सक्छ कोइन मा हेड आउन सक्छ 2 र हेड आउन सक्छ 3 र हेड आउन सक्छ 4 र हेड आउन सक्छ 5 र हेड आउन सक्छ 6 र हेड आउन सक्छ अथवा के 1 र टेल आउन सक्छ 2 र टेल आउन सक्छ 3 र टेल आउन सक्छ 4 र टेल आउन सक्छ 5 र टेल आउन सक्छ 6 र टेल आउन सक्छ त्यसो भए रूट संख्या र हेड आउने सम्भावना भनेको छ रूट भएको कुन-कुन हो हेर्नुस् त कति वटा छ एउटा रूट संख्या सित भएको हेड यति त हो नि रूट संख्या सित भएको हेड हेड विथ रूट संख्या कति छ त टोटल भनेको 3टा ओभर 12 वटा त्यो भनेको के त 1 का मुनि 4 यो पनि एउटा आन्सर भयो तपाईले जसरी पनि गर्न सक्नुहुन्छ हेर्नुस् त बुझ्नु पर्ने कुरा के हो डाइस लिने पहिला र सिक्कालाई एउटाले
सिक्का फाले एउटाले डाइस फाल्दा डाइसमा रूट संख्या भनेको 2 3 5 र सिक्कामा हेड आउने सम्भावना कति हुन्छ भन्छ मैले दुईटा तरिकाले गरेको छु पहिलो तरिका के छ भने डाइस फाल्दा टोटल आउने सम्भावनाहरुलाई चाहिँ हामीले टोटल अकरेन्स लाई चाहिँ 1 2 3 4 5 6 पोसिबल आउटकम हाम्रो इन्टेन्डेड आउटकम हामीलाई चाहिएको के हो त रूट संख्याहरु हो त भनेको 2 3 5 हो यसबाट 2 3 5 चाहिँ हामीलाई चाहिएको संख्या हो त्यसै यसको प्रोबेबिलिटी कति भयो त 3 वटा ओभर टोटल 6 वटा एकका मुनि दुई भयो फेरि सिटी भनेको के त हामीले कोइन टस गर्दा टोटल पॉसिबिलिटी आउट पॉसिबल आउटकम भनेको यस र टी मात्र हो कि हेड आउँछ कि ट्रेल आउँछ हामीलाई चाहिएको हेड हो एकका मुनि दुई भयो त्यो पनि र ए र भन्ने बित्तिकै यो मेन कुरा चाहिँ यो र हो इन्डियाको र ले पनि धेरै मायने राख्छ यहाँ पनि र ले धेरै मायने राख्छ हैन त्यसो हुँदा ए र बी के भयो भने प्रोबेबिलिटी अफ ए र बी निकाल्दा खेरि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हो त्यो भनेको दुईटा इभेन्टहरु म्युचुअली एक्सक्लुसिभ छन् त्यो हुँदा खेरि इन्डिपेन्डेन्ट छन् भनेपछि ए इन्टु बी भयो र यो मल्टिप्लाई गर्दा एक काम हुन्छ अथवा हैन म त्यसरी जान्न भनेर तपाईले के गर्न सक्नुहुन्छ नि सिक्का उफार्दा र ओ उफार्दा खेरि ओके डाइसमा एक र हेड आउन सक्ला दुई र हेड पनि आउन सक्छ तीन र हेड पनि आउन सक्छ चार र हेड पनि आउन सक्छ पाँच र हेड पनि आउन सक्छ छ र हेड त्यसै गरेर 1 र टेल 2 र टेल 3 टेल त्यसै गरी 6 र टी पनि आउन सक्छ तर प्रश्नले के भनेको छ कि डाइसमा रुट वाला आउने र सिक्कामा चाहिँ हेड आउने भने कि रुट र हेड रुट र हेड रुट र हेड भएको यति तीनटा मात्रै हो तीन वटाको ओभर टोटल भनेको 12 वटा छ गर्दा पनि के भयो त यसलाई काटे गर्दा एक काम भने चार आन्सर भयो थ्यांक यू